सन्दीप लामिछानेको फ्यानहरुको लागि एउटा निकै खुशीको खबर पनि रहेको छ। आज हामी यस भिडियोमा सन्दीप लामिछानेले बन्द प्रशिक्षणमा मौका पाउने सम्भावना के कस्तो रहेको छ र त्यसै गरिकन सन्दीप लामिछाने खेलमा फर्किने छन् वा के हुनेछ यो सम्बन्धीको आज हामी यस भिडियोमा चर्चा गर्नेछौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक तथा सेयर गर्न नबिर्सिदिनु होला र यस भिडियोलाई तपाईँहरू टिकटक र फेसबुकमा हेर्दै हुनुहुन्छ भने टिकटक र फेसबुक लाई पनि फलो गरिदिनु होला। साथसाथै युट्युबलाई सब्स्क्राइब गरेर तपाईँहरू पनि हाम्रो च्यानलमा जोडिनु होला। यति भन्दै आउनुहोस् भिडियोलाई सुरु गरौँ। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने आसन्न एक दिवसीय त्रिकोणात्मक सिरिजका लागि बन्द प्रशिक्षणमा समावेश हुने भएका छन्। 14 फेब्रुअरीदेखि घरेलु मैदानमा हुन लागेको नेपाल नामिबिया र स्कटल्यान्ड बीचको आइसिसी विश्वकप लिग 2 एक दिवसीय सिरिजका लागि उनलाई पनि बन्द प्रशिक्षणमा समावेश गरिन लागेको हो। नेपाल क्रिकेट सङ्घ क्यानका कार्यवाहक सचिव प्रसाद विक्रम मल्लले पनि सन्दीपलाई बन्द प्रशिक्षणमा बोलाउन लागेको बताएका छन्। एक वा दुई दिनभित्र हामी क्लोज क्याम्प सुरु गर्दैछौँ, क्याम्पमा सन्दीप पनि समावेश हुनेछन्, त्यहाँ गरेको प्रदर्शन अनुसार नेपाली टोलीको घोषणा हुनेछ मल्लले भनेका छन्। पाटनको उच्च अदालतले गत साता बलात्कार आरोप खेपिरहेका सन्दीपलाई 20 लाख ढडौतीमा रिहा गर्न फैसला दिएको थियो। धरोटीमा रिहा भएपछि उनले राष्ट्रिय टोलीमा कमब्याक गर्न पाउने कि नपाउने भन्ने विषयमा अन्यलता थपिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन्दीपलाई राष्ट्रिय टोली वा क्लोज क्याम्पमा समावेश गर्न केही बाधा नगर्ने क्यानका कार्यवाहक सचिव मल्लले बताएका छन्। आइसिसीले भने अनुसार र नेपालको कानुनी प्रक्रिया अनुरूप सन्दीपलाई प्रशिक्षणमा बोलाउन लागेको क्यानले जनाएको छ। आसन्न त्रिकोणात्मक सिरिजमा नेपालले 14 फेब्रुअरीमा नामिबिया विरुद्ध पहिलो खेल खेल्नेछ। त्यस्तै नेपालले 17 फेब्रुअरीमा स्कटल्यान्ड र 18 फेब्रुअरीमा नामिबिया तथा 21 फेब्रुअरीमा स्कटल्यान्ड विरुद्ध खेल्ने तालिका रहेको छ। हालसम्म नेपालले विश्वकप लिग 2 24 म्याच खेलेको छ, जसमा नेपालले 8 जित 14 हार र 2 खेलमा अङ्क बाँडेको छ। नेपाल अहिले 18 अङ्कको साथ तालिकाको 6 स्थानमा रहेको छ। शीर्ष 5 रहेर एक दिवसीय मान्यता जोगाउन नेपालले आसन्न घरेलु सिरिजमा राम्रो खेल्नुपर्ने देखिन्छ। विश्वकप लिग 2 तालिकामा स्कटल्यान्ड र नामिबिया भने बलियो स्थितिमा रहेको छ। स्कटल्यान्डले अहिलेसम्म 32 म्याच खेल्दा 22 जित 8 हार र 2 खेलमा अङ्क बाँडेको छ र स्कटल्यान्ड 46 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। स्कटल्यान्ड शीर्ष 3 रहेर एक दिवसीय विश्वकप छनौट खेल्ने पक्का भइसकेको छ। त्यस्तै नामिबियाले हालसम्म विश्वकप लिग 2 30 म्याच खेल्दा 18 जित 11 हार र 1 खेलमा भने अङ्क बाँडेको छ र नामिबिया 37 अङ्कका साथ तालिकाको तेस्रो नम्बरमा रहेको छ। विश्वकप लिग 2 7 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। हरेक टिमले 36 म्याच खेल्दा अन्त्यमा तालिकाको शीर्ष 3 रहने टोलीले सिधै वानडे विश्वकप छनौट खेल्न पाउने छन् र नेपालको सम्भावनाको कुरा गर्नुपर्दा पक्कै पनि नेपाल अब भने उत्कृष्ट 3 छनौट हुन भने असफल रहिसकेको छ। अब भने नेपालले उत्कृष्ट 5 पर्दै एक दिवसीय मान्यता जोगाउने सम्भावना अझै पनि जीवितै रहेको छ भने र साथसाथै प्लेअफको ढोका पनि खुल्लै रहेको छ। त्यसको लागि भने अब नेपालले प्लेअफमा उत्कृष्ट खेल प्रदर्शन गर्दै विश्वकप क्वालिफायरको लागि छनौट हुन पर्नेछ। तसर्थ नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आउँदै गरेको खेलको लागि र आउँदा दिनहरूमा नेपालको प्रदर्शनको लागि र नेपालको खेलको लागि हाम्रा खेलाडीहरूलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। आजलाई यो भिडियो यति नै। अब भने हाम्रो भेट हुनेछ अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकको बारेमा। सो भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने हामी बिदा माग्न चाहन्छौँ र हामी सधैँ अन्तिममा भन्ने गर्छौँ, जय क्रिकेट जय नेपाल।